सम्मानित सदनमा व्यक्त भएका विचार, सुझाव र जिज्ञासा प्रति नेपाल सरकारका तर्फबाट म सम्मान व्यक्त गर्न चाहन्छु। हामी बहुलवादी लोकतन्त्रमा विश्वास गर्छौँ, फरक मतको सम्मान गर्छौँ। बादे बादे जायते तत्त्वबोध निरन्तर छलफलबाटै जन्मन्छ नयाँ ज्ञान वा बुझाइ। राष्ट्र निर्माणको साझा उद्देश्यमा हामी सबै बाँधिएका छौँ। साधन र साध्य छुट्याउन सक्यौँ भने धेरै कुराहरू स्पष्ट हुन्छन् जस्तो लाग्छ। हाम्रो साध्य वा गन्तव्यमा धेरै विवाद छ जस्तो मलाई लाग्दैन। एउटा सुशासित समुन्नत नेपालको चाहना हामी सबैको हो। अर्थतन्त्रको आकार बढोस्, सम्मानजनक रोजगारी र औसत प्रति व्यक्ति आयमा वृद्धि होस्, राज्यले सामाजिक न्यायको पक्षमा गर्न सक्ने लगानीको सामर्थ्य बढोस्, अन्तर्राष्ट्रिय प्रतिष्ठा र आत्मसम्मान कायम होस्। अब त्यहाँ पुग्ने बाटोमा चाहिँ केही विमति हुन सक्छ। साध्य र गन्तव्यमा विमति नहोला, पुग्ने बाटोमा चाहिँ जरुर केही विमतिहरू छन् र फरक ढङ्गले यो बाटो चाहिँ फरक ढङ्गले नै अगाडि लानुपर्छ भनेर नै राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको हो। र विगत 30 वर्षकै नीति, शासकीय शैली र चरित्र ठिक भएको भए राजनीतिमा पुस्तान्तरण र आर्थिक सामाजिक क्षेत्रमा यति व्यग्र रूपान्तरणको माग हुने थिएन। पछिल्ला 3 दशकमा नेपाल, नेपाली नागरिक र समग्र अर्थतन्त्रले कुशासनको कति ठुलो मूल्य चुकाएको छ। सुस्त निर्णय प्रक्रिया, मिलोमतो, नीतिगत अन्यल, बिचौलिया तन्त्र र संस्थागत दोहनका कारण मुलुकले गुमाएको आर्थिक अवसर, रोजगारी र सम्भावित आर्थिक वृद्धि, मैले यसलाई मिसिङ जीडीपी भन्ने गरेको छु, त्यो मूल्य अकल्पनीय छ। त्यसैले नै हामीले सुशासनको लाभांश, थिति बसाउने सङ्कल्प जस्ता अवधारणाहरूलाई अगाडि सारेका हौँ। अब पुरानै शब्दजाल, आफूले बोल्दै, लेख्दै, घोक्दै आएका दस्तावेजकै खोजी गर्न उद्यत माननीयज्यूहरूलाई मेरो विनम्र आग्रह छ। इलेक्शन्स ह्याभ कन्सिक्वेन्सेस, हिस्टोरिक इलेक्शन्स ह्याभ प्रोफाउन्ड कन्सिक्वेन्सेस। यति कुरा चाहिँ मनन गरिदिनु पर्ला। गत भाद्र 23 र 24 को विस्फोट अनि फागुन 21 को आम निर्वाचनपछि मुलुक नयाँ बाटोमा लागेको छ। जनताबाट अनुमोदित भाषा, शैली, दर्शन, सार यहाँ जे प्रस्तुत गरिएको हो त्यो नै हो। किनकि हामीले निर्वाचन लड्नुभन्दा अगाडि रूपान्तरणका 100 आधारहरू भनेर वाचापत्रमा उल्लेख गरेका थियौँ। त्यसैलाई नै जनताले अनुमोदित गरेको भन्ने कुरालाई मान्ने हो भने त्यसैमा टेकेर आएका, लगत्तै आएका 100वटा शासकीय सुधारको मार्गक्षेत्र, हाम्रो नीति तथा कार्यक्रम र अहिले बजेट अथवा विनियोजन विधेयक, यो विनियोजन विधेयक होइन, ठुलो अन्यल पाएँ मैले। विनियोजन विधेयक यो होइन, विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता हो। त्यो अन्यल चाहिँ नरहोस्। त्यति मात्रै अन्यल नरहँदा पनि धेरै कुराहरू छर्लङ्ग हुन्छ भन्ने मलाई लाग्दछ। अब आफ्नै भाषा, आफ्नै दस्तावेज अनुमोदित गराउनलाई अर्को चुनाव चाहिँ कुर्नु पर्ला। तर यति भन्दै गर्दा पनि संविधान प्रतिको हाम्रो वफादारी, हाम्रो प्रतिबद्धता बारे एउटा आधारहीन संशय छरिएको पनि म पाउँछु। संविधानमा मन नपरेका प्रावधानहरूलाई फेर्न परे पनि यही संविधानकै धारा 274 र धारा 275 टेकेर मात्रै गर्छौँ भन्ने कुरा फेरि हामीले वाचापत्रमा उल्लेख गरेका छौँ। त्यसैले संविधानप्रति हाम्रो प्रतिबद्धता छ र यो संविधान स्वीकार्नुमा प्रमुख कारण पनि त्यही हो। यहाँ मन नपरेका कुराहरू जे संशोधनीय छन् ती विषयहरूलाई पनि यही संविधानकै वैध धाराहरू टेकेर नै गर्न सकिन्छ भनेर नै यसको सौन्दर्य अतिरिक्त रूपमा प्रगाढ बनेको भन्ने कुरा म यहाँ सम्मानित सदनमा राख्न चाहन्छु। समता उन्मुख समाज निर्माणप्रति हामी कटिबद्ध छौँ। अवसरको समानता र मध्यमवर्गको सुरक्षित विस्तारप्रति पनि हामी समर्पित छौँ। समाजवाद भन्ने शब्द देखिएन भने समाजवादको सिनोनिमहरू त टन्नै छन् नि। यहाँ समाजवादको अलिकति फराकिलो परिभाषा छ। समाजवादलाई समता उन्मुख समाजको रूपमा बुझायो हो भने हाम्रो टोटल अन्डरस्ट्यान्डिङ, त्यो तादात्म्यता त्यहाँ छ, मतैक्यता हुन्छ त्यसमा। तर धेरै केही मान्य सांसदहरूले समाजवादलाई उत्पादन, वितरण र विनिमयका स्रोत र साधनहरूलाई सम्पूर्ण रूपमा राज्यको नियन्त्रण र परिचालनमा हुनुपर्छ भन्ने बुझाइ, एउटा शास्त्रीय उग्र वाम बुझाइ हो भने चाहिँ त्यसलाई हामीले मान्दैनौँ।
यति कुरा चाहिँ मैले स्पष्ट रूपमा राखेँ। यद्यपि नेपालको संविधानमा त्यो समाजवादको परिभाषा त्यतातिर ढल्केको छैन। त्यसलाई लोकतान्त्रिक आवरणमै, लोकतान्त्रिक स्पिरिटमै त्यो अगाडि बढेको हुनाले संविधानप्रतिको हाम्रो कटिबद्धता, प्रतिबद्धता यथावत नै छ। हाम्रो सोच लोकतान्त्रिक मूल्यमा आधारित, प्रतिस्पर्धात्मक, उत्पादनमुखी र सामाजिक न्यायसहितको उदार अर्थतन्त्र। सामाजिक न्याय भन्ने शब्द भेटिएन भन्ने पनि मैले सुने, त्यो सत्य होइन। राज्यलाई हामी सबै कुरा आफै गर्ने संरचनाका रूपमा होइन, नागरिक, निजी क्षेत्र र समाजको क्षमता विस्तार गर्ने सक्षम र उत्तरदायी संस्थाका रूपमा हेर्छौँ। सरकारको प्रभावकारी नियमन र सहजीकरणमा निजी क्षेत्रले उडान भर्ने अवधारणा अनुरूप हाम्रो लक्ष्य उपभोगमुखी, आयात निर्भर र सीमित अवसरमा आधारित अर्थतन्त्रलाई उत्पादन, नवप्रवर्तन, उद्यमशीलताद्वारा सञ्चालित गतिशील अर्थतन्त्रमा रूपान्तरण गर्नु हो। कतिपय मान्य सदस्यहरूले मुख्य प्राथमिकता के हो भनेर पनि सोध्नु भएको छ। हाम्रो शीर्ष प्राथमिकतामा सुशासन नै हो, किनकि हाम्रो विश्वास छ सुशासन बिना दिगो आर्थिक वृद्धि सम्भव हुँदैन। भ्रष्टाचार, ढिलासुस्ती, बिचौलिया तन्त्र र संस्थाहरूको अवैध कब्जाले राज्यको लागत मात्र बढाएको छैन, नागरिकको विश्वास पनि कमजोर बनाएको छ। त्यसैले यो सरकार सिस्टम सुधार मार्फत आर्थिक सुधारको बाटोमा अघि बढेको हो। ई गभर्नेन्स, डिजिटल डेलिभरी, वान टाइम डेटा सबमिसन, पर्फर्मेन्स कन्ट्र्याक्ट जस्ता प्रबन्धहरू केवल प्रविधिका कुराहरू होइनन्, यी राज्य सञ्चालनका संस्कार नै परिवर्तन गर्ने आधार हुन्। हामीले खर्च गर्ने राज्य होइन, डेलिभरी दिने राज्य निर्माण गर्दैछौँ भनेर मैले यसअघि पनि सम्मानित सदनमा निवेदन गरेको थिएँ। केही मान्य सदस्यहरूले निजी क्षेत्र तर्सिने, आत्मविश्वास घट्ने चिन्ता व्यक्त गर्नुभएको छ। म स्पष्ट भन्न चाहन्छु, इमान्दार र लगानीमुखी निजी क्षेत्रले कुनै चिन्ता लिनु पर्दैन। सरकार स्वयं घर घर, ढोका ढोकामा पुगेर लगानी, उद्यम र उत्पादन विस्तारका लागि आह्वान गर्दैछ। आवश्यक सहजीकरण, कानुनी सुधार र नीतिगत स्थायित्व दिन सरकार प्रतिबद्ध छ। तर राज्य, नीति र सार्वजनिक संस्थालाई कब्जामा लिएर सीमित समूहको मिलोमतोमा देश दोहने प्रवृत्तिलाई अब संरक्षण गरिँदैन। गलतलाई गलत भन्न र रोक्न सरकार पछि हट्दैन। फेरि स्मरण गराउँछु, आसेपासेको मिलोमतो, नीतिगत कब्जा र दोहनको घनचक्करमा संलग्न प्रवृत्तिबाट राज्यलाई मुक्त गर्दै सुशासनको लाभ र लाभांश आम नागरिकसम्म पुर्याउनु नै हाम्रो मूल उद्देश्य हो। हाम्रो सोच, नीति तथा कार्यक्रम र विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकता बीच सम्पूर्ण कन्सिस्टेन्सी छ र आगामी बजेट पनि यही दिशामा हुनेछ। प्रतिपक्षका मान्य साथीहरूलाई पनि यो परिवर्तनको यात्रामा अवरोध होइन, रचनात्मक सहयात्री बन्न आग्रह गर्दछु। हामीले ओभररिच गर्दा सचेत गराउनु होला। हामीले ओभररिच गर्यौँ भने सचेत गराउनुहोस्। तर निजी उद्यमीको आवरणमा बदमासी गर्ने, क्रिमिनालिटीका अंशहरू प्रदर्शन गर्नेहरूको कृपया बचाव नगरिदिनु होला। कतिपय मान्य सदस्यहरूले मध्यमवर्ग विस्तारको अवधारणामाथि पनि टिप्पणी गर्नुभएको छ। यहाँ स्पष्ट हुन आवश्यक छ, मध्यमवर्गको विस्तार भन्नाले केही सीमित वर्गलाई सुविधा दिनु होइन। यसको मूल ध्येय गरिब, श्रमिक, किसान, भूमिहीन, सुकुम्बासी र अवसरबाट वञ्चित समुदायको आर्थिक हैसियतमाथि उठाउनु हो। जब नागरिकको आय, सिप, उत्पादकत्व र अवसरमा पहुँच बढ्छ तब मात्रै वास्तविक सामाजिक गतिशीलता, अपवर्ड मोबिलिटी सम्भव हुन्छ। त्यसैले यो अवधारणा सामाजिक न्यायलाई आर्थिक उन्नयनसँग जोड्नु हो। मुद्दा नम्बर 37 र 38मा कसैले गरिब भनेर यो सर्च गर्नुभएछ वर्ड डकुमेन्टमा, नभेटेपछि चाहिँ यहाँ छैन भनेर यहाँ मान्य सांसदज्यूहरूले पनि राख्नुभयो। शब्द उही हो, अवधारणा अलिकति फरक हो। हामी अलिकति सकारात्मक र यो एउटा नयाँ भाष्य पनि बनाउन खोज्दैछौँ। हाम्रो भाषापत्रमा उल्लेख भए अनुसार नै यो गरिबीको खेती नै गर्ने एउटा ठुलो उद्योग छ यहाँ, त्यसलाई हामी निरन्तरता दिन चाहँदैनौँ। तर संरचनात्मक असमानता, स्ट्रक्चरल इनइक्विटी, बहिष्करण, एक्सक्लुजन र अवसरको असन्तुलन, इम्ब्यालेन्स्ड अपर्च्युनिटिजहरूको न्यूनीकरण राज्यको प्रमुख दायित्व हो भनेर स्वीकार गरिएको छ। पिछडिएका क्षेत्र, सीमान्तकृत समुदाय तथा अवसरबाट वञ्चित वर्गको सार्वजनिक सेवामा समान पहुँच विस्तारलाई उच्च प्राथमिकता दिनेछौँ भनेर हामीले भनेका छौँ। संरचनात्मक विभेद हाम्रो प्रियाम्बलमै छ, पार्टीको प्रस्तावनामै छ, भाषापत्रमा पटक पटक उल्लेख गरेका छौँ, नीति विचारमा पनि लेखेका छौँ, अहिले पनि उल्लेख गरेका छौँ। संरचनात्मक विभेदको अन्त्य गर्दै यो स्वीकारेका छौँ र यसलाई अवसरहरूको समान वितरण, उपयोग, पहुँचबाट नै निराकरण गर्ने हो
भन्ने सैद्धान्तिक धरातललाई हामीले कन्सिस्टेन्टली अगाडि बढाएका छौँ। लक्षित हस्तक्षेपलाई सुदृढ गर्नेछौँ भनेर भनेका छौँ। विकासको मूल प्रभावबाट ऐतिहासिक रूपमा वञ्चित कर्णाली, मधेस र सुदूरपश्चिम लगायतका क्षेत्रहरूको रूपान्तरण राज्यको प्राथमिकता मात्र होइन, शीर्ष प्राथमिकता हो भनेर उल्लेख गरेका छौँ। त्यसैले यो एकाङ्गी ढङ्गले मात्र यहाँहरूले पढिदिनु भएन। यसलाई म विनम्र अनुरोध पनि गरेँ। मुक्त कमलरी, मुक्त कमैया, हरुवा चरुवा र हलियाहरूको पुनरुत्थान बारे पनि यो भाष्यमा चाहिँ यसलाई अन्तर्निहित छ। अब समयको पाबन्दी, स्पेसको पाबन्दीले गर्दाखेरि धेरै कुराहरू अवधारणामा कैद गर्ने हो, तर यसलाई विश्वसनीय बनाउन बजेट विनियोजनमा हामीले पहल गर्ने नै छौँ। धेरै मान्य सदस्यहरूले अघिल्लो पटक नीति तथा कार्यक्रममा केही पुरानै कुराहरू दोहोरियो भनेर पनि टिप्पणी गर्नुभयो। अहिले पुनः त्यही नीति तथा कार्यक्रमका आधारमा प्रस्तुत सिद्धान्त र प्राथमिकतामाथि यसमा पुरानो केही पनि भएन भनेर पनि गुनासो गर्नुभएको छ। त्यसलाई म पुनः सम्मानपूर्वक दोहोऱ्याउन चाहन्छु। राज्य कुनै अस्थायी राजनीतिक संरचना होइन, यो एक अविच्छिन्न उत्तराधिकारी संस्था हो। कन्टिन्युटी हुन्छ। 1769 देखि यो राज्य चलिरहेको छ। हामी जस्ता राजनीतिक पात्रहरू आउँछौँ जान्छौँ, तर राज्य चलिरहन्छ। यो अवधारणालाई हामीले आत्मसात गऱ्यौँ भने सरकार परिवर्तन हुँदैमा संविधानका मूलमर्म, राष्ट्रिय योजना, दिगो विकास लक्ष्य लगायतका अन्य हामीभन्दा अगाडि आएका सरकारहरूले थोपरै दिएको दायित्व बोक्दा हामी थचक्कै बसिसक्यौँ। कुनै नयाँ स्पेस नै छैन। सबभन्दा ठुलो बजेट भौतिक पूर्वाधार शहरी विकासमा त वर्तमान मन्त्रीज्यू जाँदै गर्दाखेरि तोकिएको सिलिङभन्दा बढी रकम अघिल्ला दायित्वहरू थिए। त्यसलाई हामीले खारेज गर्नेतिर, रद्द गर्नेतिर गएनौँ, बोकिदिएका छौँ। कन्टिन्युटी दिएका छौँ ती कार्यक्रमहरूलाई। यद्यपि राजनीतिक अभिप्रायबाट प्रेरित त्यस्ता धेरै कार्यक्रमहरूलाई सायद यो जनादेशलाई सर्वात्मना सम्मान गर्ने हो भने त्यसलाई खारेजै गर्नुपर्ने पनि हुन सक्थ्यो केही आयोजनाहरू। तर हामीले राज्यको यो अविच्छिन्नतालाई सम्मान गर्दै स्टेटका सोलेम कमिटमेन्टहरू हुन्छन्, त्यसलाई बोक्नुपर्छ भन्ने मान्यतामा रहेर बरु अतिरिक्त साधन स्रोत अन्य क्षेत्रमा काटेर भए पनि ती पुराना दायित्वहरूलाई अनर गरेका छौँ। त्यो लोकतान्त्रिक उदारता यहाँ मान्य सांसदज्यूहरूले एप्रिसिएट गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। मूल प्रश्न नाम होइन, दृष्टिकोण, कार्यान्वयनको शैली र अपेक्षित परिणाम हो। हामीले ती क्षेत्रलाई कुन सोचबाट हेर्छौँ, कसरी कार्यान्वयन गर्छौँ र नागरिकले कस्तो परिणाम प्राप्त गर्छन् भन्ने कुरा नै वास्तविक भिन्नता हो। त्यसैले मान्य सदस्यहरूले अलि फरक आलोकबाट विषयान्तर नगरी दस्तावेजको गहिराईमा गएर विश्लेषण गरिदिनु भयो भने सरकारलाई पनि थप सहयोग पुग्ने थियो भन्ने मलाई लाग्दछ। मान्य सदस्यहरूले नीति तथा कार्यक्रम, बजेटको सिद्धान्त र प्राथमिकता र बजेटमा हुने विनियोजनलाई छुट्याएर बोल्न नभ्याउनु भएको भन्ने कुरा पनि मलाई महसुस भएको छ। यहाँ सीमादेखि परराष्ट्रका विषयहरू, आफ्नो वडाको विकास निर्माणदेखि कर्मचारीको तलबसम्म पनि टिप्पणीहरू आए। अर्थतन्त्रको आकार करिब 66 खर्बको छ। यो आर्थिक वर्ष, अब आसन्न आर्थिक वर्ष सकिँदै गर्दा हामी त्यसलाई 74 खर्ब जति पुर्याउने लक्ष्य छ। 7400 अर्बको अर्थतन्त्रको कुरा गर्दै गर्दा अहिले बजेट गत सालको रेफरेन्स लिने हो भने करिब 1964, वास्तविक खर्च 1600 जति को सीमामा रहेर हामीले कुरा गरिरहेका हौँ। यो 1600, 1700, 1800, 1900, 2000 कति हुन्छ फुकिएको बजेट वा यथार्थ खर्च भएको बजेट कुन आधारमा विनियोजन गर्ने भन्ने चाहिँ यो विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकताको वास्तविक टर्म्स अफ रेफरेन्स हो। त्यसैले यसलाई कन्फ्लिक्ट गर्दाखेरि यहाँ सीमा र परराष्ट्रदेखि लिएर एकदम ठुला विषयहरू पनि परे। त्यसलाई यद्यपि मैले सकारात्मक रूपमै लिएको छु। मान्य सांसदज्यूहरूले यहाँ आएर राष्ट्रकै मुद्दाहरू बोक्ने हो र त्यसलाई प्रत्यक्ष रूपमा यसले सरोकार नराखे पनि यसको परोक्ष महत्त्व चाहिँ हुन्छ भन्ने कुरामा म स्पष्ट नै छु। तर यो इम्प्लिमेन्टेसन, कार्यान्वयन हुन्छ त? धेरै मान्य सांसदहरूले यसलाई एप्रिसिएट पनि गर्नुभयो, स्वागत पनि गर्नुभयो। विपक्षी दलका मान्य सांसदज्यूहरूलाई एउटा सकारात्मक कोणबाट यो दस्तावेजलाई हेरिदिनु भएकोमा म सादर धन्यवाद पनि दिन चाहन्छु। तर उहाँहरूको जुन चासो छ, यो कार्यान्वयन हुन्छ त, इम्प्लिमेन्टेसन हुन्छ त, दस्तावेजहरू त पहिला पनि आएका थिए भन्ने कुरालाई पनि मैले सकारात्मक रूपमा लिएको छु। एउटा सरल यथार्थ चाहिँ के हो भने कुनै पनि बजेट, नीति तथा कार्यक्रम वा विकासको मार्गचित्र पहिला स्पष्ट हुनुपर्छ, आफैमा स्पष्ट हुनुपर्छ।